Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to myself, Vestige, Jayapath. Vestige, I am going to ask you a question about your question. I am going to ask you a question about Chini Pound, sir. I am going to ask you Chini Pound. And Chini ko apeksha pani nagarnu holla. Yo sabai kinki direct selling ko lagi upayukta product suru hoina. Yo sabai chij haru tapai gharko agadi bata nai kinnu holla. Kehi farak pardaina. Healthy Living ko platform ma जे पनि प्रोडक्ट छ त्यो युनिक प्रोडक्ट हुन्छ अलग क्वालिटीको प्रोडक्ट हुन्छ त्यो त्यो प्रोडक्ट्सहरु जुन बाहिरबाट किन्नु हुन्थ्यो त्यो तपाईले यहाँबाट किन्नु होला तर यो चिनी चावलको चक्करमा चाहिँ नपर्नु होला यही म भन्न चाहन्छु किनकि यो सम्पूर्ण प्रोडक्ट्सहरुको अलग नै आफ्नो अलग क्यारेक्टर हुन्छ सो त डाइरेक्ट सेलिङको लागि त्यति सुइटेबल प्रोडक्ट्स होइन तर फ्युचरमा यदि आयो भने त्यो अलग प्लस पॉइंट छ अदरवाइज त्यसको चक्करमा चाहिँ नपर्नु होला किनकि डाइरेक्ट सेलिङ बिजनेस इट्स अल अबाउट द बिजनेस अफ लिडरशिप भनिन्छ नि सो किनकि तपाईलाई थाहा छ कयौं यस्ता कम्पनीहरु जसले सिम्पल एउटा प्रोडक्टलाई लिएर पनि आफ्नो ठूलो बिजनेस खडा गरेका हुन्छन् भने तपाईसँग 150 प्रोडक्ट अलरेडी छ सो नभएको प्रोडक्ट्स प्रति तपाई रुचि नदिनु होला मञ्जु खड्काजीको क्वेशन छ अथवा सायद कम्प्लिमेन्ट होला अमेजिङ सर प्राउड अफ वेस्टिज आई लभ इट योर भिडियो सर थ्याङ्क यू भन्नु भएको छ थ्याङ्क यू भेरी मच केशव प्रसाद फायल ज्यूको क्वेशन छ बहुत राम्रो प्रेजेन्टेसन भनेर छ उहाँले पनि कम्प्लिमेन्ट दिनुभएको छ थ्याङ्क यू भेरी मच प्रदीप राईज्यू दामी इन्फर्मेसन्स फर बोन्स डाइरेक्टर बोनस भन्नुभएको छ थ्याङ्क यू भेरी मच सबै प्राय प्राय कम्प्लिमेन्ट नै मैले देखिरहेको छु विजयज्यूको अर्को क्वेसन लिँदैछु सर नमस्कार म हजुरको कुनै भिडियो छुटाउँदिनँ र लुतो शरीर चिलाउँछ कुन कुन सप्लिमेन्ट लिने अनि साना बच्चाको लागि पनि सप्लिमेन्ट्स लिने आन्सरको लागि प्रतीक्षा गर्छु भनेर सोध्नु भएको छ त नम्बर वन त शरीर यदि चिलाउँछ लुतो भन्नुभएको छ होइन दाद हो अथवा लुतो के हो दाद अथवा लुतो एउटै हो क्या हो त यदि चिलाउने यस्तो समस्या छ भने नम्बर वन त त्यो ठाउँमा किनकि फङ्गस भएको हुन्छ ब्याक्टेरिया भाइरसहरू त्यसमा जन्म भएको हुन्छ सो त्यसलाई अलिकति बचाउनु होला बाँकी अर्को यो दाद हो लुतो दाद जो हुन्छ यसको लागि तपाईँले साबुनको प्रयोग नगर्नु होला साबुनले त्यो अझै उर्सिन्छ भन्छ नि अझै बढ्न सक्छ त्यो कुरालाई ध्यान राख्नु होला साबुन त्यसमा प्रयोग नगर्नु होला जबसम्म त्यो तपाईँको ठिक हुँदैन बाँकी सामान्यतया यसलाई तपाईँले निम छ निमलाई खानु पनि बिहान बेलुका एक एक क्याप्सुल अनि त्यसपछि त्यसको एक क्याप्सुल खोलेर अलिकति त्यसलाई सियोले पन्च गरिदिनु त्यसपछि अलिकति एक दुई थोपा लगाउनु फेरि त्यो क्याप्सुल राख्नु फेरि अर्को पटक दुई तिन यसरी दिनमा तिन चार पटक त्यसमा लगाउनु होला किनकि त्यसमा कुनै पनि प्रकारको फङ्गसहरू बढ्न दिँदैन निमले एन्टी फङ्गल एन्टी ब्याक्टेरियल प्रोडक्ट्सको रूपमा मानिन्छ निम होइन सो त्यसरी लगाउनु पनि अनि खाने पनि यो काम गर्न सक्नुहुनेछ लुतोको समस्यामा बाँकी बच्चाहरूको लागि अब बच्चाहरूको लागि भनेर तपाईँले बच्चा कति उमेरको बच्चा यो तपाईँले अलिकति खुलाउनु भएको छैन तर नखुलाए पनि म भन्न चाहन्छु यदि तपाईँको लगभग पाँच सालभन्दा कम उमेरको बच्चाहरू हुनुहुन्छ र ऊ सामान्य नर्मल रेखदेखमा छ भने उसलाई कुनै पनि प्रकारको सप्लिमेन्टको त्यति आवश्यकता पर्दैन पाँच सालभन्दा तलकोलाई सामान्यतया है तर स्पेसली भनौँ उसले पर्याप्त रूपमा दुध पिउन पाएको छैन उसको पोर्सन राम्रो छैन न्युट्रिसन ब्यालेन्स छैन त त्यो केसमा तपाईँले यो उमेरको बच्चालाई यदि रियरली दिनु पऱ्यो भने इनबिगो होइन यो पनि तिनभन्दा माथि पाँचभन्दा तलकोलाई इनबिगो अनि साथमा यदि क्याप्सुल खोलेर हाल्न यदि इनबिगोको घोलमै यदि हाल्न चाहनुभयो भने तपाईँले कलस्ट्रम पनि प्रयोग गर्न सक्नुहुनेछ त यो दुईवटा प्रोडक्ट्स तपाईँले बच्चालाई दिन सक्नुहुन्छ बाँकी अब पाँच सालभन्दा माथिको यदि बच्चाहरू छन् भने उनीहरूलाई हार्डली फेरि म तपाईँलाई भन्छु यदि दुधहरू पर्याप्त रूपमा पिउन पाएको छैन यस्तो छ भने तपाईँले क्याल्सियम एक ट्याब्लेट दिन सक्नुहुन्छ अनि कोलेस्ट्रम दिन सक्नुहुनेछ बाँकी पाँच सालभन्दा माथिकोलाई सबैभन्दा उपयुक्त भनेको इनबिगो प्रोटिन पाउडर बाह्र सालको उमेरसम्मको लागि एकदमै आदर्श यो सप्लिमेन्ट्स मानिन्छ इनबिगो प्रोटिन पाउडर यो चाहिँ तपाईँले कम्पलसरी दिन सक्नुहुनेछ पाँच सालभन्दा माथिका बच्चाहरूलाई भने अब यदि बाह्र सालपछि पनि यदि बच्चा मान्नुहुन्छ बाह्र सालभन्दा माथिकोलाई त उसको लागि तपाईँले स्पोर्न दिन सक्नुहुनेछ अनि त्यसपछि फेरि क्याल्सियम कम्पलसरी दिनुहोला किनकि यो दुइटै सप्लिमेन्ट्सको यो उमेर पनि निकै नै आवश्यकता भएको हुन्छ त्यस्तै विजयज्यूको अर्को क्वेसन छ थ्याङ्क यू सर फर इन्फर्मेसन्स अनि सर श्वास प्रश्वास समस्याको लागि कुन सप्लिमेन्ट दिने भन्नुभएको छ श्वास प्रश्वास समस्याको लागि नेपालमा उपलब्ध भएको सप्लिमेन्टमध्ये अहिले नोनी हो ठिक छ
अब बाँकी इन्डियामा त रेस्पुकेयरको नामले एउटा आयुर्वेदिक प्रोडक्ट छ तर अहिले नेपालमा त्यो प्रोडक्ट छैन सो तपाईँले नोनीलाई दिन सक्नुहुनेछ साथमा नोनीको साथमा तपाईँले रेस्पिरेसनको सम्बन्धमा चाहे त एलोभेरा पनि दिन सक्नुहुन्छ एलोभेरा ठिक छ नोनी एलोभेरा यो दुईवटा प्रोडक्ट्सलाई तपाईँले दिन सक्नुहुनेछ बाँकी यो के हो यसको बारेमा डिटेलमा जान्नको लागि भेस्टिज जयपथ एनबीको प्रोटिन पाउडर भेस्टिज जयपथ क्याल्सियम भेस्टिज जयपथ कोलेस्ट्रम भेस्टिज जयपथ नोनी भेस्टिज जयपथ एलोभेरा भनेर यदि तपाईँले टाइप गर्नुभयो भने यो भिडियोको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुनेछ बाँकी नोनीको बारेमा डिटेलमा नोनी यसलाई प्रयोग गर्नको लागि खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ भने एलोभेरालाई खाना खाएपछि एक एक क्याप्सुल इन्बिगो प्रोटिन पाउडरलाई बच्चाहरूको लागि मैले भनिसकेँ क्याप्सुल खोलेर दिनुभयो बिहान बेलुका एक एक क्याप्सुल खोलेर दिनुहोला बाँकी अलिक ठुलो भएपछि बिहान बेलुका एक एक क्याप्सुल इन्बिगो प्रोटिन पाउडरलाई चाहिँ बिहान बेलुका एक एक चम्चा दुधमा घोलेर तपाईँले दिन सक्नुहुन्छ सानो बच्चाहरूकोलाई आधा आधा चम्चा दिनुहोला पाँच सालभन्दा कम तिन सालभन्दा माथिकोलाई आधा आधा चम्चा दिन सक्नुहुनेछ शारदा सुन्दा सिजुको क्वेसन छ सर नमस्कार हजुरको भिडियोले साह्रै सपोर्ट गरेको छ सर दुध पिलाइरहेको महिलाको प्रेसर कम गर्न र मोटोपन घटाउन कुन सप्लिमेन्ट्स दिनु पर्ला भन्नुभएको छ दुध चुसाइरहेको सपोर्ट गरेको छ दुध अब दुध चुसाइरहेको बच्चाहरूको लागि पातलो हुने यस्तो कुनै पनि अहिले सप्लिमेन्ट्स दिनु मिल्दैन हँ बाँकी यस्तो छ यदि खानामा कन्ट्रोल गर्नुभयो उहाँले कार्बोहाइड्रेटयुक्त खानालाई कम गरेर अनि त्यसपछि प्रोटिनयुक्त खाना तपाईँले खानुभयो भने केही फरक पर्दैन बच्चालाई पनि राम्रो हुन्छ त्यसको लागि तपाईँले प्रोटिन पाउडर चाहिँ अवश्य लिन सक्नुहुनेछ ठिक छ प्रोटिन पाउडर दुधमा मिलाएर दिन सक्नुहुनेछ बाँकी अन्य कयौँ चिजहरू खानुको अपेक्षा सुत्केरी पोसिनीको नाममा त्यसो सट्टा तपाईँले प्रोटिन पाउडर दुधमा घोलेर तपाईँले प्रोटिन पाउडर यदि लिनुभयो भने त्यसले तपाईँलाई मद्दत गर्नेछ किनकि प्रोटिन पाउडरमा तपाईँको फ्याटलाई यसले बढ्न दिँदैन अनि त्यसरी तपाईँको जुन आवश्यकता छ त्यसलाई पनि यसले पूर्ति गरेको हुन्छ बाँकी अन्य जस्तो फ्लाक्सियो लिनुपर्छ डाइटी फाइबरहरू लिनुपर्छ यस्तो केही पनि तपाईँले अहिले दुध पिलाइरहेको बच्चा आमालाई नदिनुहोला बाँकी पर्याप्त रूपमा पानी पिउनु बाँकी ओभरअल किनकि वेट कम गर्नु भनेको वेट कम गर्ने र अनि प्रेसर पनि भन्नुभएको छ किनकि वेट बढ्ने बित्तिकै प्रेसरको पनि समस्या हुन्छ प्रेसरको लागि तपाईँले अलरेडी औषधि खानुभएको छ भने अब त्यो त कन्टिन्यू लिनुहोला बाँकी प्रेसरको लागि ज्ञानोद्रमा नोनी फ्ल्याक्स आदि चाहिन्छ यो अहिले तिनटै नै नदिँदा हुन्छ किनकि हार्मोनल फेरि डिसब्यालेन्स हुनसक्छ बच्चाको दुध पर्याप्त रूपमा नआउन पनि सक्छ सो यो कारणले तपाईँले अहिले केवल प्रोटिन पाउडर लिन सक्नुहुन्छ डाइट अलिकति कन्ट्रोल गर्नु सलादहरू ज्यादा खानु त्यसो गर्दाखेरि केही फरक पर्दैन तर हाम्रो सोच चाहिँ अलिकति त्यस्तै प्रकारको छ त्यो कारणले फ्याट बढेको हुन्छ है त्यस्तै सुशीला केसीजीको सर नमस्ते मेरो नेकमा केही अड्किएको जस्तो छ अलिअलि पोलिरहन्छ भएको पोलिरहने भएको छ एक इयरदेखि केएमसी हस्पिटलमा नेकको इन्डोस्कोपी पनि गरेँ तर केही छैन भन्नुभयो तर मलाई त्यही समस्या भएकोले वेस्टिजको कुनै मेडिसिन छ कि भन्नुभएको छ अब घाँटीमा एक्चुअली त्यो डायग्नोसिस पनि भएको छैन के भएको भन्ने नै अलिकति थाहा छैन होइन त हुनसक्छ सानोतिनो केही टन्सिल जस्तो यस्तो केही रूप हुनसक्छ त्यो त त्यसको लागि स्पेसल्ली यही भनेर त भन्न सकिँदैन तर तपाईँले नोनी अनि स्पर्लिना एक सामान्य सप्लिमेन्ट हो त यो लिनुभयो भने अथवा यो दुइटैको सट्टा पहिला एकपटक यो लिएर हेर्नु अनि फेरि त्यसपछि अर्कोपटक ज्ञानोदरमा लिएर हेर्नु ठिक छ त्यसपछि फेरि यदि अरू त्यसले पनि अलिकति भएन भने फेरि तपाईँले फ्ल्याक्स ओइल लिएर हेर्नु त यो अलग अलग टाइममा यो सप्लिमेन्ट्सहरू बदलेर लिएर हेर्नु त्यसमा तपाईँले रिजल्ट पाउन सक्नुहुन्छ बाँकी स्पेसल्ली अब त्यो के भएको भन्ने नै अलिकति डायग्नोसिस नभएको कारणले अब यही भन्नलाई चाहिँ मिलेन तैपनि तपाईँले ओभरअल यो पहिला नोनी स्पुनमा पनि लिएर हिँड्नु एक महिना एक एक डब्बा फेरि तपाईँले ज्ञानोदरमा लिएर हिँड्नु फेरि तपाईँले फ्ल्याक्सोइल लिएर हिँड्नु अथवा एकसाथ पनि तपाईँ लिन सक्नुहुन्छ यदि तपाईँलाई केही प्रब्लम छैन भने मतलब इकोनोमिकल्ली त यो सबै प्रोडक्ट सबै सप्लिमेन्ट्स पनि लिएर हेर्न सक्नुहुन्छ किनकि ओभरअल तपाईँको ना घाँटीमै यदि त्यस्तो केही रिजल्ट दिएन भने पनि तपाईँको ओभरअल शरीरलाई यसले केयर गरेको हुन्छ त्यस्तै मनोज राजवंशीजीको इच्छा छ थ्याङ्क यू सो मच मेरो जिज्ञासा मेटाइदिनु भएकोमा भनेर खुसी व्यक्त गर्नुभएको छ थ्याङ्क यू भेरी मच अनि सुबल श्रेष्ठज्यूले भन्नुभएको छ ल छिटो गर्नुपर्छ सर भन्नुभएको छ अवश्य अब कुन चाहिँ भिडियो हेरेर उहाँले यसको कम्प्लिमेन्ट दिनुभएको हो त्यो चाहिँ मलाई थाहा भएन एनिवे
बाकी जति सक्दो जाडो छिटो तपाईले काम अगाडि बढाउनु भयो भने लाइफ टाइमको लागि आफ्नो एउटा टिम बनाउन सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि म यहीँ पुरा गर्न चाहन्छु। जाँदै तपाईँ बेस्टी व्यापकमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, साइडमा रहेको लाइक गर्नुहोला र अलमा गरेर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिजनेसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यु वेल्थ।